हरिद्वारको परम पवित्र क्षेत्र जहाँ यति बेला सनकादि कुमारहरू व्यासासीन भएर देवर्षि नारदलाई प्रमुख श्रोता बनाएर यो श्रीमद्भागवत महापुराणको महात्म्यको वर्णन गर्दै हुनुहुन्छ। देवर्षि नारदले प्रश्न गर्नुभयो सनकादि कुमारलाई, हे गुरुदेव, यो भागवतको बडा अद्भुत महिमा त मैले देखेँ। यही भागवत सुनेर केवल 7 दिनमा परीक्षितले भगवानको त्यो दिव्य धामलाई प्राप्त गरे। यति मात्र होइन, त्यो ज्ञान र वैराग्य त्यो बडा जर्जर बनेका थिए, शरीर जर्जर भएको थियो। यो भागवतको महात्म्य श्रवण गर्नाले नै उनीहरू त बडा तरुण अवस्था प्राप्त गरे। यो अद्भुतको आश्चर्यमय दृश्य मैले दर्शन गरेँ। मलाई त अब यो बताइदिई बक्सियोस्, यस्तो को पापी छ जसले यो भागवत श्रवण गरेर पनि मुक्तिलाई प्राप्त गरेको होस्, त्यो वैकुण्ठलाई प्राप्त गरेको होस्, त्यस्तो कोही छ भने मलाई बताइदिनुहोस्, प्रश्न गर्नुभयो। तब सनकादि कुमार यति बेला देवर्षि नारदलाई गोकर्ण धुन्धुलीको बडा मङ्गलमय आख्यान कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। आत्मदेव ब्राह्मण त त्यो धुन्धुकारीको त्यो दुष्टतालाई सहन गर्न नसकेर, आत्मदेव ब्राह्मण आफैमा बडा तेजस्वी ब्राह्मण, तर पुत्र भने बडा दुष्ट। माता पितालाई सबैभन्दा धेरै कष्ट तब हुन्छ जब सन्तान नालायक हुन्छ। जीवनमा माता पितालाई सबैभन्दा बढी कष्ट त्यहीँनिर हुने गर्दछ कि मेरो पुत्र नालायक भयो। सन्तानले दुःख पायो, सन्तानले कष्ट पायो भने माता पिताको हृदय बडा छिया छिया हुने गर्दछ। यो माता पिताको यो स्वभाव हो, सन्तानप्रतिको यो वात्सल्य प्रेम हो। आफ्नो त्यो पुत्रको त्यो दुष्टतालाई सहन गर्न नसकेर आत्मदेव ब्राह्मण त जङ्गलतर्फ गोकर्णजी महाराजले दिव्य ज्ञानोपदेश दिनुभयो, वैराग्य भाव जागृत भयो, जङ्गलमा जानुभयो, तप गर्नुभयो, वैकुण्ठ धाम प्राप्त गर्नुभयो। तर जुन दिन पिताले घर छोडेर जानुभयो त्यस दिनदेखि गोकर्ण यता धुन्धुकारीको दुष्टता त झन् बढ्दै गयो। पिता छँदासम्म घरमा अलिकति सन्तान पनि अलिकति धक मान्ने गर्दछ। अब पिताले नै छोडेर गइसकेपछि माताप्रति त अब अधिकार जमाउन थाल्दछ। यो त माताहरूलाई एउटा वचन आउने गर्दछ कि माताहरूको जीवन नै बाल्यकालभरि माता पिताको अधीनमा, विवाह गरिसके पश्चात पतिको अधीनमा, यदि पति गयो भने पनि फेरि सन्तानको अधीनमा। यो त माताहरूको जीवन नै हो, सधैँभरि कसै न कसैको अधीनमा रहनुपर्ने। त्यसमाथि पनि दुष्ट सन्तानको अधीनमा रहनु, यो जतिको पीडादायी त केही पनि हुन सक्दैन। यता छोडेर जानुभयो पिताले घर। अब धुन्धुकारी भने मातालाई खुब कष्ट दिन लागिरहेको छ। अरे मेरो पिताले जीवनभर कमाएर राखेको त्यो सम्पत्ति कहाँ लुगाएर राखेकी छस्, मलाई दे। पतिर्यो परते तेन जननी ताडिता भृशं क्व वित्तं तिष्ठति ब्रूहि हनिशेलतया न चेत्। अरे मेरो पिताले, तेरो पतिले कमाएर राखेको धन कहाँ लुकाएर राखेकी छस्, मलाई त्यो धन दे। बिचारी धुन्धुलीले पनि कहाँबाट दिउन्, घरमा त केही थिएन। अरे बाबु, जति थियो तैँले त शराबमा र जुवामा सबै धन सम्पत्ति सकिसकिस्, मैले कहाँबाट दिउँ। मातालाई गाली गरी गरी लात्ताले हिर्काएको छ। अरे मलाई धन दिइनस् भने अगुल्टोले ल्याएर तँलाई हिर्काउने छु, मलाई धन दे। माताको केस समातेको छ, कहिले मातालाई पिटेको छ। धुन्धुली पनि बडा कष्टमा छिन् आजभोलि त। ओहो, पतिले दिएको त्यो फल यदि मैले खाएको भए मेरो घरमा गोकर्ण जस्तो सुन्दर पुत्रको प्राप्ति हुन्थ्यो, म कति भाग्यशाली हुन्थेँ होला। आज सन्तको त्यो अपराध, ब्राह्मणको त्यो अपराध, सन्तको त्यो वचनको अपराध गर्नाले आज मैले जीवनमा यो कष्ट भोग गर्नु पर्यो। बडा दुखित भयो। रात्रिको समयमा घर नजिकै एउटा कुवा थियो। यो दुष्ट पुत्रको यो दुष्टता सहन गरेर बस्नुभन्दा त मर्नु जाति भनेर रात्रिको समयमा त्यही कुवामा हाम फालेर धुन्धुलीले पनि आफ्नो प्राण त्याग गरिदिए। अब त घरमा माता पनि हुनुहुन्न। अब त यो झन बडा अब निर्भय भयो।
अब त घरको सारा धन सम्पत्ति पनि आफ्नै, अब बडा आफै नै घरको मालिक भएर रहेको छ। एक दिन कहीँबाट एकदा कुटलस्तासु, 2-4 5 कहीँबाट वेश्याहरूलाई लिएर घरमा लिएर आयो। उनीहरूलाई पत्नी बनाएर घरमा लिएर आएको छ। त्यही वेश्याहरूको साथमा शराब पान गरेको छ, मांस भक्षण गरेको छ, उनीहरूकै साथमा रहिरहेको छ। वेश्याहरू घरमा त आइसकेपछि भने अरे हामी यसै तिमीसँग यहाँ यसै त बस्नेवाला छैनौँ, हामीलाई त धन चाहिन्छ, धन ल्याऊ। अब धन त यससँग सबै सकिसकेको थियो। अब केही धन कमाउन जानका लागि अब यसलाई कसैले विश्वास गर्दैन। जानेको त केही छैन, काम गर्न केही जान्दैन। ब्राह्मणको जुन ब्रह्म कर्म हो त्यो ब्रह्म कर्म यसले जीवनमा कहिले गरेकै छैन। अब के गरोस्? अब चोरी गर्न प्रारम्भ गर्यो। चोरी गरेर लिएर आउने गर्दछ। ती वेश्याहरूलाई ल्याएर त्यो धन दिने गर्दछ, उनीहरूकै साथमा रहने गर्दछ। यसै गरी व्यतीत हुँदै गयो। एक दिन त यसले चोरी गर्दा गर्दै राजाको खजानामा गएर चोरी गरेर राजाको खजाना नै लुटेर लिएर आयो। घरमा ल्याएर वेश्याहरूलाई दियो। वेश्याहरू पनि बडा खुसी भए। यसलाई खुब शराब पान गरायो। यो पनि खुब त्यसैमा बडा वेश्याहरूसँग भन्न लाग्यो, देवी हो अब धन कोही चोरी गर्न जानु पनि पर्दैन, हामीलाई त जीवनभर यसैले पुग्दछ। रातभरि शराब पान गरेको थियो। रात्रिमा वेश्याहरूले यसो चर्चा गरे, अरे आज त यसले राजाकै घरको धन चोरी गरेर लिएर आएको छ। अब एक न एक दिन त राजाका सिपाहीहरू यो धन खोज्दै खोज्दै अवश्य आउनेछन्। आए भने यो धन सँगसँगै यो धन त लिएर जाने नै छन्, सँगसँगै हाम्रो पतिलाई पनि दण्ड दिनेछन्, यो धुन्धुकारीलाई पनि। अनि राजाका सिपाहीहरूले हामीलाई पनि दण्ड दिन सक्छन्। धन पनि जान्छ, उल्टो दण्डको पो भागी बन्नुपर्छ। के गर्ने? 5 ओटीले सल्लाह गरे। रातभरि शराब पान गराए। शराब पानमा मदोन्मत्त भएको धुन्धुकारीको दुईटीले गएर 2टा हात समाए, 2टीले गएर 2टा खुट्टा समाए। अगेनामा आगो बलिरहेको थियो। कोइलैसँगको आगो ल्याएर धुन्धुकारीको मुखमा राखिदिए। यो बडा छटपटाउन थाल्यो। तो अत्यन्त छटपटायो, तडपिरहेको छ। अब बोल्न खोज्दा मुखमा आगो छ। बडा तडपी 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 धुन्धुकारीले आफ्नो प्राण त्याग गरिदियो। वेश्याहरूले पनि त्यसको जति पनि धन सम्पत्ति थियो त्यो सबै धन सम्पत्ति 5 भागमा विभक्त गरे। भोलिपल्ट गाउँलेले सोधे, अरे त्यो धुन्धुकारी थियो तिमीहरूको पति कहाँ गयो? आजभोलि त देखिँदैन। अरे हामीहरूको पति आजभोलि खुब सुध्रिएका छन्, अहिले त विदेश धन कमाउन भनेर गएका छन्। गाउँलेहरूले पनि भने ठिकै भयो, यहाँ बसेको भए सधैँ हामीहरूको घरमा आएर चोरी गरेर उल्टो दुःख दिन्थ्यो। अब त अलि टाढाको 2-4 दिन भए पनि 1-2 वर्ष भए पनि गाउँमा शान्ति त आउने भयो। गाउँलेले पनि बिर्सिदिहाले। जो दुष्ट छ उसलाई समाजले पनि त्यति धेरै याद गर्दैन। अरे यो यहाँ बसेको भए उल्टो दुःख दिन्थ्यो, मर्यो ठिकै भयो भन्छन्, मरिहाल्यो पनि। धुन्धुकारीका ती पत्नी बनेका ती वेश्याहरूले अब एक एक गरेर घर छोड्दै छोड्दै गए। उनीहरू त आफ्नो आफ्नो ठाउँतर्फ प्रस्थान गरे। जसको अगतिमा मृत्यु भएको छ त्यस पनि महापापी यो धुन्धुकारी, जसले ब्राह्मणको कुलमा जन्म लिएर पनि जीवनभर कुनै पनि ब्रह्म कर्म गरेको छैन। यो धुन्धुकारी मृत्युपछि यसले नर्कमा पनि स्थान पाएन। धुन्धुकारी बबुबाथ महान प्रेत कुकर्मक, यसले प्रेत शरीर प्राप्त गर्यो। नर्कमा पनि यसले शुद्ध हुने स्थान प्राप्त गर्न सकेन। प्रेत बनेर रहेको छ, पृथ्वीमा नै प्रेत बनेर घुम्दछ। वायुको शरीर छ, खुब भोक लाग्छ, तिर्खा लाग्ने गर्दछ, खान खोज्छ, केही पनि खान पाउँदैन। बडा कष्टमा यो धुन्धुकारी प्रेत बनेर घुमिरहेको छ। एक दिन गोकर्णजी महाराजलाई, जो तीर्थयात्रामा हुनुहुन्थ्यो, गोकर्णजी महाराज घुम्दै घुम्दै एवं भ्रमन् स गोकर्ण स्वपुरम समुपेयिवान्, यसो घुम्दै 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 आफ्नो गाउँमा आइपुग्नुभयो गोकर्णजी महाराज। अरे आज त गोकर्णजी आउनुभएको छ भन्ने सुनेर गाउँका जति पनि गाउँलेहरू थिए, विद्वत ब्राह्मणहरू हुनुहुन्थ्यो, वैष्णवजनहरू हुनुहुन्थ्यो, सबैजना गोकर्णजी महाराजको दर्शन गर्न भनेर आउनुभयो। रात्रिको कालमा आराम गरेर बसिरहनु भएको थियो, सबैजनाले जानुभयो। गोकर्णजी महाराजले भन्नुभयो, आज म यहीँ घरमै विश्राम गर्छु भन्नुभयो। रात्रि घरमै विश्राम गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा रात्रिको समयमा गोकर्णजी महाराजलाई बडा अद्भुतको दृश्य देख्नुभयो।
रात्रिको समयमा घरि एउटा इन्द्रको स्वरूप बनाएर आउँछ, घरि गधाको स्वरूप बनाएर आउने गर्दछ, घरि प्रेतको शरीर बनाएर गोकर्णजी महाराजलाई एउटा कुनै प्रेतले बडा दुःख दिइरहेको छ, बडा तर्साउने चेष्टा गरिरहेको छ। गोकर्णजी महाराजले यो सबै देख्नुभयो, हातमा जलको पात्र लिनुभयो र त्यो प्रेतलाई स्तम्भित गरिदिनु भयो र प्रश्न गर्नुभयो, कस्त्वामुग्रतरो रात्रौ कृतो यातु दशादिशं किं वा प्रेत पिचासो वा राक्षसो सिति संसना। अरे त को होस्, प्रेत होस्, पिचास होस्, राक्षस होस्, आखिर को होस्, रात्रिको समयमा मलाई किन कष्ट दिइरहेको छस्, प्रश्न गर्नुभयो। तब त्यो प्रेतले गोकर्णजी महाराजलाई भन्न थाल्यो, अरे भाइ म अरू कोही होइन, अहम भ्रात तुदीयस्मि धुन्धुकारिति नामत स्वकीयेनैव दोषेण ब्रह्म त्वं नाशितं मया। हे भाइ म अरू कोही होइन, म त तिम्रै दाजु धुन्धुकारी हुँ। आफ्नै पापका कारण स्वकीय नैव, मेरै आफ्नै पापका कारण, मेरै दुष्टताका कारण आज म यो प्रेत शरीर लिएर बाँच्न बाध्य, प्रेत शरीर लिएर डुल्न बाध्य भएको छु। हे भाइ मेरो उद्धार गर, यो शरीरमा मलाई बडा कष्ट भइरहेको छ, बडा दुःख भइरहेको छ, मेरो उद्धार गर, म बडा तडपिरहेको छु। जति दुष्ट भए पनि आखिर तिम्रो दाजु त हुँ, मेरो उद्धार गर, बिन्ती गर्न लाग्यो। गोकर्णजी महाराजले भन्नुभयो, अरे दाजु मैले त हजुरको मृत्यु भएको सुनेर मैले हजुरको नाममा गयामा गएर पिण्डदान कर्म गरेको थिएँ। जसको गयामा पिण्डदान हुने गर्दछ उसको उद्धार हो, जतिसुकै पापी भए पनि उसको उद्धार हुने गर्दछ, यो त शास्त्रको वचन थियो। मैले गयामा श्राद्ध गर्दाखेरि पनि तँले यो प्रेत शरीर कसरी प्राप्त गरिस्? तो प्रेत भन्दछ, गया श्राद्ध सथे नापे मुक्तिर्मेन भविष्यति। हे भाइ गयामा गएर एउटा श्राद्ध होइन, गयामा गएर 100वटा पिण्डदान गरे पनि 100वटा श्राद्ध गरे पनि मेरो उद्धार हुनेवाला छैन। यसकारण तिमी त मेरो उद्धार हुने अरू कुनै अर्को कुनै उपाय सोच। यो श्राद्ध गरेर यो श्राद्धादि कर्मद्वारा मेरो उद्धार हुनेवाला छैन। गोकर्णजी महाराजले भन्नुभयो, ठिक छ, त्यसो हो भने अहिले यो रात्रिको समयमा मलाई दुःख नदिनु, मलाई कष्ट नदिनु, म कुनै उपाय गर्नेछु भन्नुभयो। त्यो प्रेतलाई त्यहाँबाट पठाउनु भयो। बिहान गाउँभरिका ब्राह्मणजनहरूलाई, सन्तजनहरूलाई बोलाउनु भयो, सबैजना पाल्नु भयो। सबैका बिचमा गोकर्णजी महाराजले भन्नुभयो, अब मेरो दाजुलाई कसरी उद्धार गरौँ? सबै ब्राह्मणहरूले भन्नुभयो, अरे गयामा गएर समेत श्राद्ध पिण्डदान गर्दा समेत उद्धार भएको छैन भने अब यसलाई के गर्दा उद्धार गर्न सकिन्छ? कसैले पनि निर्णय दिन सक्नु भएन। गोकर्णजी महाराजले पनि सारा शास्त्रहरू पल्टाउनु भयो, तर पनि भेट्नु भएन। गयामा पिण्डदान गर्दा मुक्ति नभएकोलाई मुक्ति कसरी दिने? बडा विस्मित हुनुभयो। तब गोकर्णजी महाराजले सूर्यको गतिलाई अवरुद्ध गरिदिनु भयो। सूर्यनाथले भन्नुभयो, अरे गोकर्ण मेरो रथ किन अवरुद्ध गरेका छौ? गोकर्णजी त बडा तेजस्वी ब्राह्मण हुनुहुन्थ्यो। मन्त्र तपोबलद्वारा त सूर्यको गतिलाई स्तम्भित गरिदिनु भयो। सूर्यनारायणले भन्नुभयो, अरे गोकर्ण मेरो रथ किन रोकिरहेका छौ? गोकर्णजी महाराजले भन्नुभयो, गुरुदेव हे सूर्यनारायण, मेरो दाजुको उद्धार कसरी हुन्छ मलाई पहिला त्यो बताइ बक्सियोस्, बिन्ती गर्नुभयो। तब सूर्यनारायणले भन्नुभयो, बाबु श्रीमद् भागवतान् मुक्ति सप्ताहं वाचनं कुरु। बाबु तिमीले श्रीमद् भागवतको सप्ताह ज्ञान महायज्ञ गर। हेर यो यज्ञ गर्नाले जतिसुकै महापापी नै किन नहोस्, जतिसुकै ठुलो अपराध गरेको महापाप नै किन नहोस्, यो भागवतको 7 दिन सप्ताह गर्नाले उसको उद्धार हुन जान्छ। यसकारण तिमी पनि यो 7 दिनसम्म यो सप्ताह वाचन गर, तिम्रो भाइको उद्धार हुनेछ। गोकर्णजी महाराज गजगद हुनुभयो, सूर्यनारायणलाई दण्डवत गर्नुभयो। तत्पश्चात गोकर्णजी महाराजले सुन्दर श्रीमद् भागवतको सप्ताह लगाउने निर्णय गर्नुभयो। गाउँ गाउँबाट सारालाई निमन्त्रणा गर्नुभयो, सबैजना पाल्नु भएको छ। वैष्णवजनहरू, ग्रामवासीहरू सारा एकत्रित हुनुभयो। देवताहरू पनि आश्चर्य हुने खालको बडा अद्भुतको सङ्गम भयो। स्वयं गोकर्णजी महाराज नै प्रमुख वक्ता बनेर
कथा वाचन गर्न प्रारम्भ गर्नुभयो। त्यही बेला जसै भागवतको कथा प्रसङ्ग प्रारम्भ हुन लागेको थियो त्यही बेलामा यो प्रेत पनि धुन्धुकारी पनि त्यहाँ कथा सुन्नका निम्ति भनेर आयो। तर आएको थियो वायुका कारण यो घरि यता उडेर जान्छ, घरि उता उडेर जान्छ, कहीँ पनि स्थिर भएर बस्न सकेको छैन। प्रेतको शरीर छ, कहीँ पनि एक ठाउँमा बसेर कथा सुन्न सकेन। त्यही नै एक 7वटा ग्रन्थि भएको एक बाँस गाडेर राखिएको थियो यज्ञ सजाउनका निम्ति। यसले त्यही बाँसमा प्रविष्ट भयो। अब बाँसभित्र बसेर यसले त्यहाँ भागवतको कथा प्रसङ्ग श्रवण गर्न लाग्यो। गोकर्णजी महाराजले प्रथम स्कन्धकोबाट भागवत वाचन गर्न प्रारम्भ गर्नुभयो। जसै जसै पहिलो दिनको कथा समाप्ति भयो त्यति नै बेला जसै कथा समाप्ति भएको थियो पहिलो दिनको, त्यो बाँसबाट एउटा आवाज आयो। यसो हेरेको त त्यो बाँसको पहिलो ग्रन्थि त्यहाँ फाटेर फुट्न गयो, त्यहाँ फाटिरहेको छ पहिलो ग्रन्थि। दोस्रो दिन पुनः गोकर्णजी महाराजले कथा प्रारम्भ गर्नुभयो। कथा सकियो। द्वितीय तथा सायं द्वितीय ग्रन्थि वेदनम। दोस्रो दिन पनि दोस्रो आँक्लो फुट्यो, तेस्रो दिन तेस्रो आँक्लो फुट्यो। यसै गरी गरी 7औं दिनसम्म गोकर्णजी महाराजले कथा पूर्ण गर्नुभयो। जसै 7औं दिनको दिनमा कथा समापन गर्नुभयो त्यहाँ त त्यो 7औं आँख्लो पनि फुट्न गयो र त्यहाँबाट एक दिव्य पुरुष प्राकट्य भयो। दिव्य रूपधरो जातस् तुलसी दाम मण्डित पीतवास घन श्यामो मुकुटे कुण्डलान्वित। दिव्य रूप धारण गरेको, सुन्दर माला लगाएको, तुलसीको माला धारण गरेको, पीताम्बरी वस्त्र ओढेको, शिरमा सुन्दर मुकुट धारण गरेको एक बडा दिव्य अद्भुत रूप प्राकट्य भयो। र त्यो प्रकट भएको त्यो दिव्य पुरुषले हात जोडेर गोकर्णजी महाराजलाई प्रणाम गर्न थाल्यो। नमाम भातरम सद्यो गोकर्णमिति च ब्रवीत। गोकर्णजी महाराजलाई दण्डवत गर्दै अत्यन्त सुन्दर वचन बोल्न प्रारम्भ गर्यो। दिव्य देव रूप लिएर, देवताको रूप लिएर त्यो धुन्धुकारी त्यहाँ प्रकट भयो। गोकर्णजी महाराजलाई प्रणाम गर्दै भन्न थाल्यो, अरे भाइ, आज तिम्रो सत्कृपाका कारण आज मलाई यो दिव्य रूप प्राप्त भएको छ। मैले त जीवनमा ठुलो गल्ती गरेछु। दुर्लभो मानुषो देहो देहिनम क्षणभङ्गुर। यो मनुष्य शरीर त बडा दुर्लभताले प्राप्त हुने रहेछ। 84 लाख योनिहरू भ्रमण गरिसके पश्चात अन्तिममा यो मनुष्य शरीर प्राप्त हुने गर्दछ। अब यो मनुष्य शरीर मुक्तिका लागि 84 लाख योनिमा त हामीहरूले बडा कष्ट, अन्य योनिबाट, अन्य शरीरबाट मुक्ति हुन सक्दैन। पशुको शरीरबाट, गधाको शरीरबाट, कुकुर बिरालाको शरीरबाट मुक्ति प्राप्त गर्न सकिँदैन। मुक्ति प्राप्त गर्नका लागि त मनुष्य शरीर प्राप्त हुने गर्दछ। तर यो मनुष्य शरीरमा यदि कसैले गल्ती गर्यो भने फेरि त्यही 84 लाख योनिमा भ्रमण गर्नुपर्दछ। तर मैले त्यस्तो त्यो दुर्लभ मानुष हो, त्यो दुर्लभ मनुष्य शरीर प्राप्त गरेर पनि मैले जीवनभर दुष्कर्म गरेँ। आज त्यो दुष्कर्मका कारण मैले कति कष्ट भोग गर्नु पर्यो। यो मनुष्य शरीर त बडा दुर्लभ छ। यो शरीरबाट भगवत प्राप्ति गर्ने उपाय गर्नुपर्दछ। यो मनुष्य शरीरबाट आत्मकल्याणको उपाय सोच्नु पर्दछ, आत्मचिन्तन गर्नुपर्दछ। जबसम्म यो मनुष्य शरीरलाई चिन्न सकिँदैन, यो आत्मालाई जान्न सकिँदैन, त्यो परमात्मालाई जान्न सकिँदैन, त्यो परमात्माको भक्तिलाई जान्न सकिँदैन, तब सकिएन भने यो मनुष्य शरीर व्यर्थ हुन्छ र फेरि यही 84 लाख योनिमा भ्रमण गर्नुपर्दछ। र हे भाइ, यो ज्ञान भक्ति र वैराग्य तिनै कुरालाई जागृत गराउनेवाला त केवल एक श्रीमद् भागवत रूपी कथा रहेछ, जसले मनुष्य शरीर प्राप्त गरेर पनि यो भागवतको कथा सुन्दैन, त्यो त पशु समान हो। यसकारण जीवनमा जतिसुकै सबै कुराहरू भए पनि यदि केही कुरा छैन भने पनि भगवानप्रति पूर्ण विश्वास गरेर भक्तिका साथमा भगवानप्रति प्रेम भाव जागृत गरिरहनु, परमात्माको भक्तिलाई कहिले पनि नछोड्नु, परमात्माप्रति पूर्ण विश्वास गर्नु र जीवनमा पापादि कर्म, लोभ र पापबाट सधैँ बचिरहनु। यो लोभ जुन छ नि, लोभ,
यो लोभ नै मनुष्यको जीवनको पापको कारक तत्त्व हुने गर्दछ। यही लोभकै कारण नै मनुष्य पाप कर्म गर्ने गर्दछ। कृमि भेट भस्म संज्ञातम, यो मनुष्य शरीर भनेको त खरानी बनेर माटो बनेर एक दिन त जाने हो बिष्टा बनेर। यो शरीरको गति त केवल 3 वटा मात्र छ। यदि कसैले जलायो भने एक मुठी खरानी बन्छ, कहीँ ल्याएर गाडी दिने हो भने एक मुठी माटो बन्दछ, र यदि कहीँ ल्याएर यो शरीरलाई फालिदिने हो भने हिंसक जन्तुले खाइदियो भने त्यसको विष्टा बनेर एक मुठी विष्टा बनेर सिद्धिन्छ। यसकारण यो शरीरको ममताका लागि मनुष्यहरू अनेक पाप कर्म गर्दछन्, र यो पाप कर्म चाहिँ लोभबाट सुरु हुने गर्दछ। लोभ नगर्ने मान्छे, यदि लोभ छैन भने मान्छेले पाप पनि गर्दैन। यो लोभको उदय नै, पापको उदय नै लोभबाट हुने गर्दछ। एक ठाउँमा एकजना गुरुजी यसै गरी कथा प्रवचन गर्दै हुनुहुँदो रहेछ। त्यही नै एकजना श्रोताले उठेर गुरुलाई प्रश्न गर्नुभएछ, अरे गुरुदेव, हामीहरूकोमा त हर कुराको त्यसको स्वरूप छ, चाहे त्यो पापको होस् चाहे त्यो पुण्यको होस्, त्यसको पुण्यको पनि एउटा स्वरूप छ। तपाईँ हाम्रो जस्तै स्वरूप छ, पापको पनि एउटा स्वरूप छ। कसैले प्रश्न गरिदियो, अरे गुरुदेव, यो पापलाई जन्म दिनेवाला यो पापको बाउको नाम चाहिँ के हो? प्रश्न गरिदियो। गुरुदेव विस्मित हुनुभयो, अरे मलाई रामचन्द्रको, भगवान् रामको पिताको बारेमा थाहा थियो, युधिष्ठिरको पिताको बारेमा थाहा छ, तर अब यो पापको बाउ को हो मैले कहाँबाट बताउने? गुरुदेव चुपचाप लाग्नुभयो, आफ्नो कथा सक्नुभयो। भोलिपल्ट आएर कथा सुरु गर्न लाग्दै हुनुहुन्थ्यो। त्यही श्रोता फेरि उठेर प्रश्न गर्यो, गुरुदेव, मैले हजुरलाई हिजो एउटा प्रश्न गरेको थिएँ, यो पापको बाउ को हो भनेर हजुरले बताउनु भएन। अब बिचरा गुरुले के बताउने? गुरुदेव चुपचाप लाग्नुभयो, कथा भन्न लाग्नुभयो। तेस्रो दिन पनि गुरुदेवले त्यसै गरी नै कथा सुरु गर्ने बेला फेरि उठ्यो त्यो श्रोता, गुरुदेव हजुरले मेरो प्रश्नको उत्तरै दिनु भएन। अब कहीँ कथामा यस्तो पर्ने पनि गर्दछ, यदि कहिलेकाहीँ कसैले, अब सबै कुराको ज्ञानी त कोही पनि हुँदैन, कहिलेकाहीँ आफैले पनि नजानेको, हामीहरूले पनि नजानेका प्रश्नहरू पनि ल्याउनुहुन्छ श्रोताहरू। यदि त्यो प्रश्नको उत्तर दिन सकिएन भने अनि त्यहाँ खैला बैला सुरु हुन्छ। अनि अरे यो गुरुलाई यति पनि आउँदो रहन्छ, बडा त्यहाँ अनि जोगी नै गाह्रो हुन्छ। अब सबै कुरा सबैलाई ज्ञान हुँदैन, बिचरा गुरुदेवलाई पनि थाहा थिएन। गुरुदेव चुपचाप टारिरहनु भएको थियो। त्यही कथा सुन्न आउने मध्येमा त्यस नगरकी एक गणिका थिइन्। गणिका वेश्या हर दिन कथा सुन्नका निम्ति भनेर आउने गर्दथिन्, अन्तिममा बसेर कथा सुन्ने गर्दथिन्। उनले देखिरहेकी छन्, यहाँ यो श्रोताले हर दिन गुरुको अपमान गरिरहेको छ। आज जसै गुरु कथा सकेर व्यासपीठबाट तल झर्दै हुनुहुन्थ्यो, गणिका गुरुको समीपमा आइन्। गुरुदेव, म यस नगरकी गणिका हुँ। मेरो घर हजुर कथा सकिसके पश्चात बेलुका बेलुका जब मन्दिर दर्शन गर्न भनेर जानुहुन्छ, त्यही मार्गमा मेरो घर पर्ने गर्दछ। हजुर पनि एक दिन आजसम्म मेरो त्यो घरमा कोही सन्त ब्राह्मणहरूले मेरो घर टेक्नु भएको छैन। जुन घर सन्त ब्राह्मणले टेक्नुहुन्न त्यो त मसान घाट जस्तो हुन्छ अरे। गुरुदेव, मेरो घरलाई पनि पवित्र पारिदिनुहोस्, मेरो घरमा पनि त यसो खुट्टा राखिदिनुहोस्। गुरुले भन्नुभयो, अरे म ब्रह्मचारी सन्त ब्राह्मण एक गणिकाको घरमा कसरी आउन सक्छ? आउँदिनँ म तिम्रो घरमा। गणिकाले हात जोडेर भन्यो, होइन गुरुदेव, म प्रतीक्षा गरेर बस्नेछु। गणिका त गइन्। गुरुदेवको मन्दिर जाने समय भयो। मन्दिर जाँदै हुनुहुन्थ्यो। गणिका आफ्नो घरको द्वारमा बसेर गुरुदेवको प्रतीक्षा गरेर बसिरहेकी छन्। गुरुदेव आउनुभयो। गुरुदेव, यही हो मेरो घर, एकछिन त मेरो घरमा टेकेर मात्र त निस्किनुहोस्, मेरो घरभित्र छिरिदिनुहोस् मात्र, अरू केही इच्छा छैन मलाई। जीवनमा मैले कुनै पनि सन्त ब्राह्मणलाई घरभित्र लान पाएको छैन। एकपटक मेरो घरमा खुट्टा राखिदिनुहोस्, बिन्ती गर्न लागि। गुरुदेवले मान्नु भएन। तब गणिकासँग धन सम्पत्ति खुब थियो। गणिकाले के गरिन्, सुन्दर सुन्दर सुनका असर्फीहरू 2-3 वटा सुनका असर्फीहरू झिकेर गुरुदेवको चरणमा राखिदिन्। गुरुदेव, एकपटक मेरो घरभित्र छिडिदिनुहोस्, एकपटक टेकिदिनुहोस् मात्र, त्यहाँभन्दा मेरो कुनै इच्छा छैन। अब त्यो असर्फी देखिसके पश्चात गुरुलाई पनि अलिकति गुरुको हृदयमा लोभ जागृत भयो। गुरुले के गर्नुभयो, त्यो 3-4 वटा असर्फी आफ्नो
झोलीमा राख्नुभयो। ठिक छ, म भित्र छिरेर फर्किहाल्ने छु नि, धेरै बेर बस्दिनँ। गणिकाले गुरुदेव एकचोटि टेक दिएर मात्रै निस्किदिए हुन्छ। गुरुदेव गणिकाको घरभित्र प्रविष्ट हुनुभयो। भित्र गइसकेपछि गणिकाले फेरि गुरुलाई अनुरोध गरे, गुरुदेव यहाँसम्म, यहाँभित्र नआउनु थियो, आइहाल्नुभयो, अब एकछिन एक क्षणका निम्ति यहाँ बसेर गइदिनुहोस्। गुरुले भन्नुभयो अघि त भित्र आउनेसम्म कुरा थियो, अहिले फेरि बस्ने। गणिकाले फेरि 2-4वटा असर्पी गुरुको चरणमा राखिदिनु, गुरुदेव एक क्षण मात्र, 1 मिनट त बसिदिनुहोस्। गुरु फेरि 1 मिनटका निम्ति त्यहाँ बस्नुभयो। त्यो असर्पी फेरि झोलीमा राख्नुभयो। तत्पश्चात फेरि गणिकाले गुरुलाई हात जोडेन, गुरुदेव आजसम्म यो हातले बनाएर कुनै पनि सन्त ब्राह्मणहरूलाई मैले भोजन खुवाउन पाएको छैन। गुरुदेव यहाँसम्म आउनु भएको छ, अब मेरो घरमा आएर बस्नु पनि भयो, अब अलिकति भोजन खाएर जानुहोस्। गुरु जुरुक्क उठ्नुभयो, अरे गणिका अघिसम्म मलाई यहाँ आउने मात्र कुरा गर्दै थियो, अहिले त हुँदा हुँदा खुवाउने कुरा गर्दैछौ। योचोटि त गणिकाले 5-10वटा असर्पी गुरुको चरणमा राखिदिन्, गुरुदेव भोजन भात खान नभए पनि रोटी खान त हुन्छ भनेको छन्, ब्राह्मणहरूले रोटी खान हुन्छ भन्दै खान्छन्। घिउ लाएर ल्याउँछ, गुरुदेव रोटी खाइदिनुहोस्, 2टा रोटी मात्र खाइदिनुहोस्। त 5-10वटा असर्पीलाई देखेपछि गुरुले त्यो असर्पी पनि सबै झोलीमा राख्नुभयो। ठिक छ, सुक्खा रोटी बनाउनु नि। गणिकाले हस् भने भित्र गइन्, सुक्खा रोटी बनाइन्, अलिकति तरकारी बनाइन्, सब्जी बनाइन्, ल्याएर गुरुको अगाडि राखिदिन्। जसै गुरु अब भोजन खान तयार हुँदै हुनुहुन्थ्यो, गणिकाले फेरि हात जोडेन्, गुरुदेव आजसम्म यो हातले मैले कुनै पनि सन्त ब्राह्मणलाई खुवाउन पाएको छैन, यो हातले हजुरलाई खुवाउन पाए कति आनन्दित हुन्थ्यो होला। गुरुले भन्नुभयो, अरे होइन, भोजन त म मेरै हातले गर्नेछु। गणिकाले अझ धेरै असर्पी राखिदिन्, गुरुदेव पहिलो घाँस मेरो हातबाट खानुहोस्, अनि अरू सबै हजुर आफै खानु होला। ती दिएका असर्पी पनि गुरुले झोलीमा राख्नुभयो। ठिक छ, 1 घाँस मात्र खान्छु। गणिकाले रोटीलाई भाँच्नुभयो, अलिक त्यो रोटीमा थोरै चटनी लगाउनु भयो, त्यो रोटीमा थोरै सब्जी लगाउनु भयो। गुरुले खानाका निम्ति भनेर मुख खोल्नुभयो। गणिकाले गुरुको मुखसम्म त्यो भोजन लिएर जानुभयो। जसै गुरुले मुख खोल्नु भएको थियो, गणिकाले भोजनलाई अर्कोतिर एकतर्फ फालिदिन् र गुरुको गालामा एक झाप्पड हिर्काइ। गुरु विस्मित हुनुभयो, अरे अघिसम्म त मलाई बडा प्रेमले घरमा बोलाएर बस्नका लागि आग्रह गर्यो, खानका लागि आग्रह गर्यो, खुवाउनका लागि आग्रह गर्यो। जसै म तयार भएँ तब मलाई हिर्काएर मलाई कष्ट दिइरहेकी छौ, मलाई हिर्काइरहेकी छौ। मैले तिम्रो त्यस्तो के अपराध गरिदिएर मलाई कुटिरहेकी छौ। गुरु रिसाउनु भयो, जान लाग्नुभयो। गणिकाले हात जोडेर गुरुदेवलाई बिन्ती गरिन्, गुरुदेव मेरो घरमा त्यस्तो शुद्धता कहाँ कि म एक ब्राह्मणलाई मैले भोजन ग्रहण गराउन सकूँ। गुरुदेव मेरो घरमा त्यति शुद्धता छैन ताकि हजुरले मेरो घरको भोजन खानुहोस्। म त एक गणिका हुँ, मेरो घरमा त नाना प्रकारका परपुरुषहरू आउने गर्दछन्, उनीहरू यहाँ बसेर शराब र मांस खाने गर्दछन्। यसकारण हजुरलाई खुवाउनका निम्ति मेरो घरमा पवित्रता छैन, म हजुरलाई खुवाउन पनि सक्दिनँ। फेरि मलाई किन खानका लागि बोलायो? गणिकाले भने, गुरुदेव कथामा एउटा श्रोता हजुरलाई हर दिन हजुरको अपमान गरिरहेको छ नि, त्यो पापको बाउ को हो, पापको बाउ को हो भनेर प्रश्न गरिरहेको छ नि। गुरुदेव म त हजुरलाई त्यसैको उत्तर दिनका लागि बोलाएको। गुरुदेव पापको बाउ त यही लोभ हो, यही लोभकै कारण नै हजुर एक गणिकाको घरमा आएर भोजन खानका लागि तयार हुनुभयो। यसकारण गुरुदेव त्यो पापको जन्म लोभबाट हुने गर्दछ। जसको हृदयमा लोभ छैन उसको जीवनमा पनि कुनै पाप हुन सक्दैन। हामीहरू लोभ गर्छौँ, यो बाहेक त्यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो, अनि त्यो प्राप्त गर्नका लागि अब हामीहरू जस्तो सुकै पाप कर्म गर्न पनि हामी उद्यत रहन्छौँ। तर त्यो सबै पाप कर्म के का लागि भन्दा यही एउटा शरीर, नश्वर शरीर बचाउनका लागि। अरे जुन अन्न खाएका छौँ त्यो अन्न खाएको हामीले बिहान बनाएको भोजन त बेलुकासम्म, बिहान बनाएको भोजन त बेलुका खान नहुने गरी बिग्रिन्छ भने त्यही अन्नले बाँचेको यो शरीर कति दिन टिक्न सक्दछ? यसकारण हे भाइ, यो जीवन भनेको त केवल परमात्मा प्राप्तिका लागि प्राप्त भएको हो। यो जीवनलाई, यो मनुष्य शरीरलाई त्यसै व्यर्थ नछुन्नु र त्यसका निम्ति त्यो ज्ञान प्राप्ति गर्नका निम्ति श्रीमद् भागवत सुन्नु। भिद्यते हृदय ग्रन्थि चिन्दते सर्व संशया। यो भागवत श्रवण गर्नाले त्यो मनुष्यको भित्री हृदयमा रहेको जुन अज्ञान रूपी अन्धकार छ
यही अन्धकारकै कारण त हामीहरू पाप र लोभमा प्रवृत्त भइरहेका छौँ। जुन दिन हामीहरू भागवत श्रवण गर्दछौँ, त्यो भागवत श्रवण गर्नाले हामीहरूको हृदयको त्यो अन्धकार, त्यो अविद्या नाश भएर जाने गर्दछ। सम्पूर्ण अविद्या, जुन दिन अविद्या नाश भयो त्यही दिन आत्मज्ञान हुने गर्दछ। जुन दिन आत्मज्ञान भयो त्यही दिन परमात्मा प्राप्ति हुने गर्दछ। र यसकारण यो भागवत त सुन्नु नै पर्दछ। आज त्यही भागवत लगाएका कारण मलाई यो दिव्य स्वरूप प्राप्त भयो। दिव्य प्रणाम गर्न प्रारम्भ गरे। त्यही नै हेर्दा हेर्दै त्यहाँ दिव्य विमान प्रकट भयो। विमाने वैष्णवान वृक्षे, त्यहाँ दिव्य विमानमा भगवानका देव पार्षदहरू त्यहाँ पाल्नुभयो। जो भगवानका पार्षदहरू हुनुहुन्छ यी पनि हेर्दा भगवानको जस्तै स्वरूप भएका हुने गर्दछन्। 4वटा हात छ, शङ्ख चक्र गदा पद्म। भगवान र भगवानको पार्षद सुध्याउने भनेको त त्यही पैतालामा भएको त्यही वज्र अङ्कुशलाई हेरेर नै यी परमात्मा रहेछन्, यी परमात्माका पार्षद रहेछन् भनेर थाहा पाउने हो। दिव्य भगवानकै स्वरूप भएका ती भगवानका पार्षदहरू दिव्य विमान लिएर जब त्यो धुन्धुकारीलाई लिन भनेर आए, दिव्य विमानमा धुन्धुकारीलाई लिएर जान लाग्दै थिए, त्यही नै गोकर्णजी महाराजले हात जोडेर भगवानका पार्षदहरूसँग प्रश्न गर्नुभयो। अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मला, आनीतानि विमानानि न तेषा युगपत् उत। हे देव पार्षद हो, यहाँ वक्ता भनेर स्वयं मैले नै कथा भन्दैछु। कथा भन्नेवाला म, अनि कथा सुन्न पनि यहाँ अत्रैव बहवः सन्ति, यहाँ यतिका धेरै श्रोताहरू बसेर यहाँ कथा सुन्दै हुनुहुन्छ। तर तपाईँहरू भने विमान केवल एउटा विमान धुन्धुकारीका लागि मात्र लिएर आउँदै हुनुहुन्छ। यदि भागवत सुनेर विमान आउने हो भने त्यो विमान त हाम्रो लागि पनि त आउनु पर्यो। हाम्रो लागि विमान खोइ। यदि भागवतले वैकुण्ठ प्राप्ति गराउने हो भने त्यहाँ त हामी पनि त जानु पर्यो। यहाँ स्वयं कथा भन्नेवाला वक्तालाई विमान छैन, यहाँ सुन्न बसेका यतिका धेरै श्रोताहरूलाई विमान छैन। विमान भन्ने एउटा धुन्धुकारीलाई मात्र लिएर आउने, हाम्रो लागि विमान खोइ? प्रश्न गर्नुभयो। हामीलाई पनि विमान चाहियो। तब वैष्णवजनहरूले, ती भगवानका पार्षदहरूले बडा सुन्दर कुरा बताउनु भयो। ध्यान दिनु। श्रवणस्य विभेदेन फलभेदोऽत्र संस्थितः, श्रवणं तु कृतं सर्वेण तथा मननं कृतं। 7 दिनसम्म यहाँ यसो बस्दैमा हामीहरूलाई त्यसै मुक्ति हुनेवाला छैन। कानले सुन्दैमा पनि मुक्ति हुनेवाला त्यसै मुक्तिलाई त्यति सजिलो पनि छैन। कथा सुनेर मात्र हुँदैन। सुन्दाखेरि त के हुन्छ, यताबाट सुनेको अर्कोतिरबाट निस्किएर जान्छ। यसकारण भागवतमा सुरुमै व्यासी महाराजले के भनिदिनु भयो? पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि बाबुका। ए वैष्णवजन हो, यो भागवतलाई कसैले पनि नसुन्नु। भागवत सुन्ने कुरा होइन। सुन्ने कुरा त अरू छन्, अरू कुरा सुन्नु। तर भागवत के गर्ने हो? भागवतलाई त पिउने हो। सुनेको कुरा त अर्को कानबाट निस्किएर जान सक्छ। तर जुन कुरा हामी पिउँछौँ, पिएको कुरा के हुन्छ? पेटभित्र जान्छ, हृदयमा जान्छ, पेटभित्र जान्छ। यसकारण भागवत पनि सुन्न भनेर बस्यौँ भने हामीले भागवतलाई सुन्दै सुनेनौँ। यसकारण भागवत सुन्न बस्ने कुरा होइन। कतिजनाको स्वभाव हुन्छ, यस्तो भागवत कति सुन्यो कति सुन्यो, त्यहाँ लगाउँदा पनि सुनेको, त्यहाँ पनि सुनेको, त्यहाँ पनि सुनेको। जसले यस्तो भन्छ त्यसले त भागवतलाई सुन्दै सुनेन, भागवतलाई जान्दै जानेन। भागवत सुन्ने कुरा होइन। एकजना गुरुदेव एक ठाउँमा एउटा शिल्पकारले 2वटा मूर्ति बनाउनु भएछ। गुरु वशिष्ठ देवको मूर्ति, 2वटा पित्तलमा बनाएको वशिष्ठ देवको मूर्ति, 5-5 अङ्गुलको मूर्ति बनाउनु भएछ। मूर्ति बनाएर बजारको बिचमा लगेर राखिदिनु भएछ। अनि माथि लेखिदिनु भएछ, यहाँ मध्ये यो 2वटा मूर्तिमा एउटा मूर्तिको मूल्य 500 रुपैयाँ, एउटा मूर्तिको मूल्य 1 लाख रुपैयाँ। सबैजना आएर प्रश्न गरे, अरे गुरुदेव कुन चाहिँ मूर्तिको
500 कुन चाहिँ मूर्तिको लाख रुपैयाँ यो त बताइदिनुहोस्। शिल्पकारलाई सबैले प्रश्न गरे। शिल्पकारले भन्नुभयो यो पत्ता लगाउने जिम्मा तिमीहरूको, मैले त मूर्ति बनाएर राखिदिएको छु, अब तिमीहरू नै बताऊ कुन मूर्तिको 500 हो, कुन मूर्तिको 1 लाख हो। एउटाले आएर भन्नुभयो यो एउटा सुनको होला, एउटा पित्तलको होला, त्यही भएर त्यो पित्तलको वाला चाहिँ 500 को, त्यो सुनको वाला चाहिँ 1 लाख को। त्यो मूर्ति बनाउने वालाले भन्नुभयो होइन, दुइटै पित्तलको नै हो, दुइटै गुरु वशिष्ठकै मूर्ति हो। तौलमा पो भिन्नता छ कि होइन, दुइटै एक एक किलोको छ, तौलमा पनि कुनै भिन्नता छैन। तर एउटा मूर्ति 500 को, एउटा मूर्ति 1 लाख रुपैयाँको। अब कुन चाहिँ मूर्ति 500 को यो पत्ता लगाऊ तिमीहरू। कसैले पनि पत्ता लगाउन सक्नु भने सबैजना हेरिरहनु भएको छ, कहीँ केही खोटो छ कि भनेर उल्टै पल्टै हेर्नु भएको छ, तर पनि कहीँ केही खोटो छैन, दुइटै समान आकृतिको मूर्ति छ। त्यहीँबाट नै एक सन्त जाँदै हुनुहुन्थ्यो, सन्तले यसो देख्नुभयो, सबै कुरा बुझ्नुभयो र सन्त त्यो मूर्तिको समीपमा जानुभयो। त्यही नै सन्तले के गर्नुभयो, एउटा सिङ्का लिनुभएछ, एउटा सिङ्का लिएर त्यो मूर्तिको कानबाट सिङ्का छिराउनु भयो। जसै कानबाट सिङ्का छिराउनु भएको थियो, पहिलो मूर्तिको त सिङ्का अर्को कानबाट निस्कियो। गुरुदेवले भन्नुभयो यो 500 को हो। फेरि त्यही सिङ्का नै लिएर अर्को मूर्तिको कानभित्र छिराउनु भयो। जसै कानभित्र छिराउनु भएको थियो त्यो सिङ्का त सिधै मूर्तिको भित्र गयो। गुरुदेवले भन्नुभयो यो 1 लाख रुपैयाँको हो। कथा सुन्दाखेरि पनि अब घरमा सुतेर बस्नुभन्दा यहाँ आएर बसेको केही न केही फल त अवश्य पाइन्छ। कथामा आएर घरमा सुत्नुभन्दा कथामा आएर निदाउँदा नै पनि केही न केही फल त अवश्य पाइन्छ। तर यदि भागवतको पूर्ण फल प्राप्ति गर्ने हो भने यसलाई त हृदयमा धारण गर्नुपर्दछ, बडा प्रेमले श्रवण गर्नुपर्दछ, बडा श्रद्धाले श्रवण गर्नुपर्दछ। यहाँ जब भगवानका प्रसङ्गहरू आउँछन् त्यही प्रसङ्गमा नै भक्तिभावमा डुबेर सुन्नुपर्दछ। भगवान रुँदाखेरि सँगै रुने, भगवान हाँस्दा सँगै हाँस्ने, भगवानले भक्तप्रति कृपा गर्दा बडा प्रसन्न रहने, यस्तो प्रकारले कथा सुन्नुपर्दछ। फेरि रुनुको अर्थ फेरि बडा एकजना गुरु हुनुहुन्थ्यो अरे कि, कथा भन्दै गर्नुभएको एकजना माता हर दिन कथामा आउनु हुँदो रहेछ, सबैभन्दा अगाडि बसेर कथा सुन्ने। जब गुरु कथा भन्न थाल्नुहुन्छ माता रोएर बस्ने, रुनुभएको छ रुनुभएको छ रुनुभएको छ। कथा सकियो जानुहुन्छ, भोलिपल्ट कथा सुरु हुन्छ आउनुहुन्छ, रोएर बस्नुहुन्छ। वक्तालाई पनि कथा भन्नेवालालाई पनि अगाडि कोही यसो आँसु झारेर, कोही कसैले कथा सुनेको छ भने बडा जोस आउने गर्दछ। ओहो, वक्तामा पनि त्यो जोस आउने गर्दछ। गुरु पनि त्यही मातालाई हेर्दै कथा भन्नुहुन्छ, बडा जोस आइरहेको छ, बडा प्रेमले कथा भन्नुहुन्छ। 2 दिन भयो, 3 दिन भयो, 5 दिन भयो, गुरुलाई त्यो मातासँग भेट गर्ने इच्छा भयो, जानुभयो। माते यति प्रेमले कथा सुन्नुभएको छ, भगवानप्रति यति भक्ति यति श्रद्धाले कथा सुन्नुभएको छ। बडा गदगद हुँदै मातालाई प्रणाम गर्नुभयो। माताले भन्नुभयो अरे पण्डित, म तिम्रो कथा सुनेर रोएको होइन, नकराऊ भन्नु। अरे माता, जब कथा सुरु गर्छु रुन थाल्नुहुन्छ, जब हर दिन रोएर मात्र बस्नुहुन्छ, फेरि भन्नुहुन्छ कथा सुनेर रोएको होइन, अनि फेरि किन रुनुहुन्छ? प्रश्न गर्नुभयो। माताले भन्नुभयो अरे पण्डित, म तिमीलाई के बताऊँ, हेर मेरो घरमा एउटा बाख्रो थियो, त्यो बाख्रो थियो, मेरो मनमा खुब इच्छा थियो यो बाख्रो हुर्किनेछ, बढ्नेछ, बढिसकेपछि यसले फेरि अरू बाख्रा बाख्री जन्माउनेछ, म तिनीहरूलाई बेच्नेछु, बजारमा गएर कति कुरा सुन लगाउँला, गलामा हार लगाउँला, कानमा कुण्डल लगाउँला, हातमा बाला लगाउँला, मनमा कति धेरै इच्छा थियो पण्डित। तर एक दिन त्यो बाख्रा मरेर गयो, लगेर त्यसलाई खाल्टोमा पुर्नु पर्यो। मेरा सारा इच्छाहरू त्यही दिन नै सकियो। तर पण्डित, जुन दिन तिमी यहाँ कथा सुन्न आयो, मैले तिमीलाई देख्न साथ मेरो जुन तिम्रो यो सेतो सेतो जुन दारी छ, यो दारी देख्दाखेरि मलाई मेरै बाख्राको खुब याद आइरहेको छ, किनकि मेरो बाख्राको पनि यस्तै दारी थियो। मलाई त्यही बाख्राको याद आउँछ, त्यही भएर म हर दिन आउँछु, म तिमीलाई हेरेर त्यही बाख्रालाई सम्झेर रुने गर्दछु। कथा त तिमीले के भन्छौ मलाई के थाहा। यसकारण कथा सुन्दाखेरि रुनुको अर्थ अरूलाई सम्झेर, घर परिवार इष्टमित्र बन्धु बान्धव आफ्ना दुःख कष्टलाई सम्झेर रुने होइन, भगवानको त्यो प्रेममा, भगवानको त्यो भक्तिमा बडा प्रेमले कथा श्रवण गर्नु। यो कथाको पहिलो नियम। कथाको फल प्राप्तिका निम्ति 3वटा नियम छ। यो त पहिलो नियम भयो श्रवण,
बडा प्रेमले श्रवण गर्नु, पुरै कथा श्रवण गर्नु। तत्पश्चात कथाको दोस्रो नियम छ मनन। कथा सुनेर मात्र हुँदैन, सुनिसके पश्चात यो कथाले मेरो जीवनमा के परिवर्तन गर्न सक्छ, यो कथाको मेरो जीवनसँग के सम्बन्ध छ, यसलाई बेलुकाको समयमा कम्तीमा 5 मिनट भए पनि चिन्तन गर्नु। आज दिनभरि गुरुले कति कथा बताउनु भयो, यो कथाले मलाई भन्न खोजेको कुरा के हो, यो कथाले मलाई बुझाउन खोजेको कुरा के हो, यसको बारेमा बेलुका चिन्तन गर्नु। अनि कथाको तेस्रो नियम छ निदिध्यासन, जसलाई भनिन्छ। अब कथा सुन्यो पनि मनन पनि गर्यो। अब त्यो मनन गरिसके पश्चात त्यहाँबाट पनि एउटा सत्य कुरा निस्किन्छ। त्यो निस्किएको कुरालाई जीवनमा लागू गर्ने प्रयत्न गर्नु, तब मात्र कथाको फलप्राप्ति हुन्छ। 7 दिन अगाडि पनि 2 खुट्टे 4 खुट्टे चबाएको थियो, 7 दिन पछाडि पनि चबाएकै नै छ भने त्यो 7 दिन कथा लगाउनुको के अर्थ भयो? 7 दिन अगाडि पनि दुष्टता गर्थ्यो, 7 दिन पछाडि पनि दुष्टतै गरिरहेको छ, त्यो 7 दिन कथा सुन्नुको अर्थ के भयो? 7 दिन अगाडि पनि घरमा झै झगडा रिस राग थियो, 7 दिन पछाडि पनि घरमा त्यही झै झगडा छ, त्यही रिस राग छ, त्यही मातापिताको अपमान, त्यही बन्धु बान्धवसँग झगडा, त्यही छिमेकीसँगको रिस, त्यो सबै रहिरह्यो भने यो 7 दिन कथा सुन्नुको अर्थ के हो? जीवनमा 7 दिन निकालेर यतिको सुन्दर यज्ञ लगाएका छौँ। यो यज्ञ लगाइसकेपछि हामीहरूको जीवनमा केही न केही कुरा त परिवर्तन त अवश्य हुनुपर्दछ। यदि केही नै परिवर्तन भएन भने यो 7 दिन कथा सुन्नुको पनि केही अर्थ रहँदैन। पहिला मैले कथा भनेर अन्तिममा जाने बेलामा श्रोताहरूलाई भन्ने गर्दथे, हेर कथा सुनिसके पश्चात वक्ताले मागेर दक्षिणा लिनु भनेको छ, दक्षिणा दिने हो भनेर भन्ने गर्दथे। सबैजना पहिला त चुपचाप बस्नुहुन्थ्यो, होइन म पैसाको दक्षिणा लिन्न, मलाई पैसाको दक्षिणा त चाहिँदैन, तर वक्ताले कथा सुनाइसके पश्चात अन्तिममा मागेर दक्षिणा लिनु भन्ने शास्त्रको वचन छ। यसकारण मलाई पनि दक्षिणा दिनुहोस्, दक्षिणाका रूपमा मलाई अरू केही चाहिँदैन, जीवनको एउटा नराम्रो काम दिनुहोस्, यही नै मेरो लागि सबैभन्दा ठुलो दक्षिणा हुन्छ। यदि शराब खाने बानी छ भने शराब छोड, आजदेखि शराब खाँदिनँ भनेर छोड्नुहोस्, त्यही नै ठुलो दक्षिणा हो। जुवा खेल्ने बानी छ भने आजदेखि जीवनभर जुवा खेल्दिनँ भनेर त्यो भागवतमा ल्याएर दक्षिणाका रूपमा चढाउनुहोस्, त्यही नै सबैभन्दा ठुलो हो। भागवतको दक्षिणा हुनेछ। खुब माग्ने गर्दथे, तर आजसम्म कसैले केही पनि दिनु भएन। बरु त्यसको त्योभन्दा त बरु गुरु यही दक्षिणा दिन्छौँ भनेर पैसै दिनुभयो बरु, तर जुन भागवतको वास्तविक दक्षिणा हो त्यो कसैले पनि दिनु भएन। अब कसैले पनि नदिने भएपछि मागेर मात्र के गर्नु? तत्पश्चात आजभोलि चाहिँ मैले त्यो नियमलाई अलिकति परिवर्तन गरिदिएँ। आजभोलि अब नराम्रो कुरा त तिमी छोड्नै सक्दैनौ भने कम्तीमा जीवनमा अबदेखि एउटा राम्रो कुरा गर्छु भनेर सङ्कल्प गर, त्यही दक्षिणा हुनेछ। नराम्रो कुरा छोड्न सक्दैनौ भने राम्रो कुरा त सुरु गर। आजदेखि हर दिन गायत्री मन्त्र जपेर मात्र म भोजन ग्रहण गर्नेछु, सङ्कल्प गर्नु। हाम्रो कर्ता परिवारलाई पनि विशेष गरी कर्ता परिवारलाई सुनाइरहेको। अब भोलि त हामीले पनि दक्षिणा माग्ने बेला आउँछ। भोलिका लागि आजैदेखि सोच्नु भनेर 1 रात्रि अगाडि नै बताइदिएको। पैसाको दक्षिणा, भागवतको दक्षिणा त हामीले दिएर कहिले कसैलाई सक्दा पनि सक्दैनौँ। भागवतको र द्रव्यको दक्षिणासँग भागवतको त तुलना हुनै सक्दैन। जीवनभरको सम्पत्ति दिए पनि त्यो भागवतको दक्षिणा कहिल्यै पूर्ण हुन सक्दैन। त्यो यसकारण त्यो द्रव्यको दक्षिणा त्यो यज्ञको नियम हो। यसो दिनु नभए यसो फुलको माला लगाइदिए पनि यस्तो नयाँ ठाउँमा आउन पाइएको छ, यतिका नयाँ नयाँ श्रोताहरूसँग भेट भएको छ, यसै पनि हामी त्यसै पनि खुसी छौँ। एउटा फुलको माला लगाएर बिदाई गर्दै पनि बडा प्रसन्न भएर जान्छौँ। यसकारण द्रव्यको दक्षिणा होइन। जीवनमा सकिन्छ भने जीवनमा एउटा जीवनको नराम्रो कर्मलाई त्याग गर्नु। 7 दिन कथा सुनिएको छ, एउटा कुरा त छोड्नु पर्यो। एउटा नराम्रो कुरा जे भए पनि, जे छोडे पनि हुन्छ, एउटा नराम्रो कुरा यो 7 दिनमा कथा सुनिसके पश्चात छोड्नु र जीवनमा एउटा सङ्कल्प, राम्रो सङ्कल्प भने गर्नु। प्रत्येक सोमबार मन्दिर जान्छु भनेर गरे पनि भयो। बिहान उठेर सूर्यलाई जल नचढाइकन म जल पनि खान्न भनेर प्रतिज्ञा गरे पनि भयो। जीवनमा एउटा मात्र हामीले सत्कर्म नित्य गर्न थाल्यौँ भने त्यही नै हामीहरूको मुक्तिको साधन बन्न पुग्दछ।
हर दिन म चन्दन लगाएर मात्र घरबाट निस्किने गर्दछु, यति प्रतिज्ञा गरे पनि हुन्छ। हर दिन बिहान उठेर घरको मन्दिरमा पूजा कोठामा गएर 2वटा धूप बालेर मात्र म घरबाट निस्किन्छु, यति प्रतिज्ञा गरे पनि पुग्छ। हामी त यति पनि गर्न चाहँदैनौँ र त बिग्रिएको के गाह्रो छ। बिहान नुहाइधुवाइ गरेपछि यसो छातमा गएर एक अङ्खारा जल यसो घोप्ट्याउनलाई पनि हामीलाई त्यति धेरै गाह्रो। बिहान उठिने बित्तिकै शास्त्रले के भन्छ, बिहान उठ्ने बित्तिकै पहिला सर्वप्रथम आफ्नो हातको दर्शन गर्नु रे। कराग्रे वसते लक्ष्मी, कर मध्ये सरस्वती, कर मूले तु गोविन्द, प्रभाते कर दर्शनम। हातको दर्शन गर्ने अनि अन्य विधिहरू छन्। तर आजभोलि त हामीहरूलाई के चाहिन्छ, त्यही सुतिरहेको बिस्तारामा नै कप चाहिन्छ, चिया चाहिन्छ। अनि त्यहीँ बसेर पहिला चिया खाइसकेपछि मात्र हामीहरू उठ्ने गर्दछौँ। माताहरूले चिया बनाएर लिएर आउनुहुन्छ, बेडमै चिया ल्याएर राखिदिनुहुन्छ। बाबाहरू सिरकले मुख छोपेर सुतिरहनु भएको छ, चिया पाक्यो उठ्नुहोस्। अनि उठ्ने बित्तिकै एकजना गुरु भन्ने गर्नुहुन्थ्यो, प्रभाते कप दर्शनम। पहिला पहिला प्रभाते कर दर्शनम हुन्थ्यो, हातको दर्शन हुन्थ्यो। अब आजभोलि त सबैभन्दा पहिला चियाको कपको दर्शन। जबसम्म चियाको कप देखिँदैन बिस्ताराबाट उठ्दा पनि उठ्दैन। अरे उठ्नु, नित्य कर्म सक्नु, शौचादि कर्महरू सक्नु, एक अङ्गारा जल सूर्यलाई चढाउनु, अनि आनन्दले अरू काम प्रारम्भ गर्नु, यति काम पनि गर्दैनौँ। अनि हामी आफै चाहिँ गर्दैनौँ, अनि सन्तानले चाहिँ गरिदिए हुन्थ्यो भन्छौँ। कति ठाउँमा कतिजना माताहरू बाबाहरू आएर भन्नुहुन्छ, गुरुदेव मेरो छोराले जनै पनि लाउँदैन, गायत्री पनि जप्दैन, यसो हजुर भनिदिनुहोस् न, हजुरले भने पो मान्थ्यो कि। अनि तिमीले चाहिँ गर्छौ कि गर्दैनौ भन्दा छैन, आफूले चाहिँ नगर्ने अनि छोराले चाहिँ गर्दै हुन्थ्यो भन्ने चाहन्छु। पहिला आफूले गर्न प्रारम्भ गर्नु, त्यो सन्तानले यसै सिक्दछ, यसै जान्दछ। सन्तानलाई बिगार्ने कहिले पनि सन्तान आफै बिग्रिएर कुनै कसैका सन्तान जन्मिँदैन। सन्तान बिगार्ने नै मातापिताले हो। मातापिताले नबिगारेको सन्तान संसारको जुनसुकै कुनामा गए पनि ऊ कहिल्यै बिग्रिनेवाला छैन। सन्तान बिग्रिने सबैभन्दा पहिलो कारण नै मातापिता हो। बाल्यकालमा सानो बालकलाई आजभोलिका माताहरू स्कुल पठाउने बेलामा के गर्नुहुन्छ, घरमा खाजा बनाइदिनुहुन्छ, टिफिन बनाइदिनुहुन्छ, अनि यसो झोलामा टिफिन राखेर भन्नुहुन्छ, बाबु स्कुलमा गएर फेरि अरूलाई दिएर नखानु नि, एक्लै खानु नि, अनि सिकाएर पठाउनुहुन्छ। आज स्कुलमा उसले साथीभाइलाई लुकाएर खान सिक्छ, भोलि आफ्नै मातापितालाई लुकाएर खान सिक्छ। लुकाएर खान सिकाएको कसले? मातापिताले। यसकारण जीवनमा यी कुराहरूलाई ख्याल गर्नु र कथा सुनिसकेपछि सुनेर मात्र केही हुनेवाला छैन, त्यसलाई जीवनमा लागू गर्ने प्रयत्न गर्नु, निधिध्यासनको मार्गमा लाग्नु, तब मात्र कथाको पूर्ण फल प्राप्ति हुन्छ। हे गोकर्ण, तिमीहरूले त यहाँ कथा, तिमीहरू सबैले कथा त सुन्यौ, कथा तिमीले पनि भन्यौ, यहाँ सुन्नेवाला सबै श्रोताहरूले पनि कथा सुने, तर यो धुन्धुकारीले जसरी कथाको पूर्ण नियम पालना गरेर कथालाई श्रवण पनि प्रेमले श्रवण पनि गर्ने, कथालाई मनन पनि गर्ने गरेर अरू कसैले गरेन। अरू त सबै कथा दिनभरि कथा सुन्थे अनि भजन गाउन लागेपछि नाच्दै गएर सुत्थे, बिहान उठेर फेरि नाच्दथे। उनीहरू कसैले, तिमीहरू कसैले पनि मनन गरेनौ, यसकारण तिमीहरूका लागि विमान आएन। तर धुन्धुकारीले त पुरा नियमपूर्वक कथा सुनेको छ, यसकारण उसका लागि विमान आयो। दिव्य विमानमा धुन्धुकारीलाई राखेर देव पार्षदहरू त त्यहाँबाट आफ्नो दिव्य लोकतर्फ प्रस्थान गर्नुभयो। तब गोकर्णजी महाराजलाई लाग्यो, ओहो हामीबाट त ठुलो भुल भएछ। अरे यति परमोत्तम शास्त्रहरूमा पनि उत्तम शास्त्रलाई हामी श्रवण गरेर पनि यसको नियम पुर्याउन सकिएन छ। अब भने नियमपूर्वक कथा सुन्ने भनेर पुनः गोकर्णजी महाराजले पुनः सप्ताह लगाउनु भयो। अबको चोटि त सबै ग्रामवासीहरू पनि गोकर्णजी महाराज पनि बडा सावधान भएर कथा सुन्नुभयो, सबैजनाले बडा प्रेमले कथा सुन्नुभयो। त्यसै गरी सबैजनाले मनन पनि गर्नुभयो, निधिध्यासन पनि गर्नुभयो। जब 7औं दिनको दिनमा गोकर्णजी महाराजले कथा सम्पन्न गर्नुभयो, त्यहाँ त एउटा दुईटा होइन, त्यहाँ त हजारौँ विमानहरू प्रकट भयो। त्यहाँ भएका सबै श्रोताहरूलाई लिनका निम्ति भनेर एक सुन्दर सुन्दर विमान प्रकट भयो। स्वयं भगवान नारायण पनि त्यो अद्भुत सभामा प्रकट हुनुभयो, त्यो दिव्य कथास्थलीमा प्रकट हुनुभयो।
र भगवान स्वयं गोकर्णजी महाराजको साथमा गोकर्णजी महाराजलाई आफ्नो विमानमा राखेर अगाडि बढ्नुभयो र अरू सबै ग्रामवासीहरू पनि सुन्दर सुन्दर विमानमा बसेर सबैजना सारा गाउँ नै खाली गराएर सबैजना भगवानको दिव्य धामतर्फ प्रस्थान गर्नुभयो। अयोध्यावासिन पूर्वं यथा रामेण सङ्गता। जसरी परापूर्व कालमा भगवान श्रीराम आफ्ना सपरिवारलाई लिएर आफ्नो दिव्य साकेत धाम जानुभएको थियो, आज गोकर्णजी महाराजले लगाएको त्यो सप्ताहबाट पनि सारा ग्रामवासीहरूलाई लिएर गोकर्णजी महाराज भगवानको दिव्य धाम वैकुण्ठतर्फ प्रस्थान गर्नुभयो। श्री भागवत भगवान की। अब त्यो गोकर्णजीलाई र त्यो धुन्धुकारीलाई विमान आएको थियो भने तपाईँ हामीलाई पनि विमान आउनु पर्दछ। यदि शास्त्र सत्य हो भने तपाईँ हामीलाई पनि त विमान आउनु पर्यो। अब भोलि कथा सकिँदैछ, यदि भोलि यहाँ पनि विमान आएछ भने सोच्नु हामीहरूले नियमपूर्वक कथा सुनेछौँ, विमान आयो। यदि भोलि विमान आएन भने के गर्ने? विमान आएन भने बारम्बार यही भागवतको चिन्तन गरिरहने, यही भागवत कथा श्रवण गरिरहने। मुहुर हो रसिका भुवि बाबुका, जबसम्म त्यो विमान आउँदैन तबसम्म सुनिरहनु। यो जन्ममा यदि भागवत सुन्दा सुन्दा पनि विमान आएन भने फेरि अर्को जन्म मनुष्य भएर आउनु, फेरि भागवत सुन्नु। 2 जन्ममा भएन, 3 जन्ममा भएन, चाहे 1000 जन्म किन लिन नपरोस्, जबसम्म विमान आउँदैन तबसम्म भागवतलाई श्रवण गरिरहनु। मुहुर हो रसिका भुवि बाबुका, यसलाई बारम्बार पान गरिरहनु।